जिल्ला सदरमुकामबाट जितपुर, माई मझुवा, सन्दकपुर, माबु, जमुना, प्याङ, सोयाङ, नयाँ बजार, दानाबारी, सिद्धिथुम्का, सोयाक लगायतका गाविसमा जाने सडकहरू वर्षाले क्षति भई गाडी नगुड्ने अवस्थामा छन्। केही सडक यातायात व्यवसायी र सर्वसाधारणले जनश्रमदान गरी मर्मत गरे पनि फोर व्हील गाडी मात्रै सञ्चालनमा आएको यातायात व्यवसायीहरूले बताएका छन्। जिल्लाको उत्तरी, दक्षिणी र पश्चिमी गाविसका ग्रामीण सडकमा वर्षात सुरु भएपछि गाडी सञ्चालनमा बन्द भएको र अझैसम्म वर्षात नरोकिएकाले गाडी गुडाउन समस्या भएको यातायात व्यवसायीहरूको भनाइ छ। यो गाउँमा पनि फोर व्हील सहितको गाडीहरू मात्रै गइरहेको अवस्था कतिपय ठाउँमा, जस्तै गजुरमुखीमा चाहिँ ल्यान्ड रोभर गाडीहरू मात्रै अहिले गइरहेको छ। त्यसले गर्दा माबु, जमुना, माई मजा जति पनि गाउँ छ त्यसमा चाहिँ अब यही फोर व्हीलवाला गाडीहरू मात्रै अहिले गइरहेको छ। जिल्ला विकास समितिले भने केही सडकहरूलाई मर्मतका लागि पहल सुरु गरेको जनाएको छ। इलाममा भएका 100 भन्दा बढी कच्ची सडकहरूमध्ये 15-20 वटा सडकको मात्र जिल्ला विकास समितिले मर्मत गर्न सक्ने जानकारी सूचना अधिकृत छविलाल खतिवडाले दिनुभयो। जिल्ला सदरमुकामलाई जोड्ने 24 वटा छन् भने गाउँमा एउटा गाउँबाट अर्को गाउँमा जोड्ने 93 वटा चाहिँ बाटोहरू रहेका छन्। हामीले आजको सर्वदलीय बैठकको निर्णय अनुसार चाहिँ गत दशैं र सोभन्दा अगाडि भएको अविरल वर्षाका कारण क्षतिग्रस्त भएका इलाम जिल्लाका विभिन्न सडकहरूमध्ये गाविसबाट जिल्ला सदरमुकाम जोड्ने र गाविसबाट पिच सडक जोड्ने सडकलाई प्राथमिकता दिई मर्मत कार्य गर्ने। क्षतिग्रस्त ग्रामीण सडक निर्माणका लागि सरकारी निकायले चासो नदिँदा दशैं मनाउन घर फर्कने अधिकांश यात्रु पैदल हिँड्न बाध्य भएका थिए। 43 गाविस र 3 नगरपालिका भएको इलाममा विस्तार गरिएका ग्रामीण सडक र जिल्ला सडकहरू बर्सातको समयमा झन्डै 6 महिना बन्द हुने गरेका छन्।